सबै नमस्कार स्वागत छ कार्यक्रम पब्लिक भ्वाइस र आजको पब्लिक भ्वाइस कार्यक्रममा हामी एकजना अर्थात् एक विशिष्ट व्यक्तिसँग संवाद गर्नेछौँ देशमा राजनीतिक अस्थिरता बढेको छ यो सँगै देशमा के होला भन्ने चौतर्फी एउटा भ्रम पैदा भएको छ देश र जनतामा निराशा छाएको छ र यो निराशाको पराकाष्ठा को हुन् र कसरी यो सिर्जना भएको छ आज देशको संविधानमाथि पनि प्रहार भएको छ जसले संविधान निर्माण गरे उहाँहरूले नै यो संविधानमाथि प्रहार गरेका छन् तर कैयौँ पार्टीहरू आफ्नो व्यक्तिगत लाभको लागि पनि साथ दिएको अवस्था छ संविधान विघटन हुनुपर्छ भन्ने पक्षमा पनि छ र कोही सडमा उत्रेका पनि छन् यथार्थ के हो र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयलाई जोडेर आज भोलिका समसामयिक विषयमा हामी विशेष संवाद गर्नको लागि विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठकसँग विशेष संवाद गर्नेछौँ अब भोलि म उहाँलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ हस् धन्यवाद नमस्कार अब के कुरा त मैले जोडिसकेँ अहिले संसद विघटनको मुद्दा अदालतमा छ र विवेकशील साझा पार्टी संसद विघटनको पक्षमा कि संसद पुनस्थापना हुनुपर्छ अर्थात् संविधान जोगिनुपर्छ भन्ने तपाईँ पक्षमा हुनुहुन्छ तपाईँको पार्टी धन्यवाद अब हाम्रो यो चाहिँ के छ भने सबैभन्दा पहिलो पार्टी सम्भवतः हामी हौँ जसले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्ने बित्तिकै उति नै खेर विदिन आधी घन्टाको समयभित्रै एउटा प्रेस विज्ञप्ति जारी गरेर यो असंवैधानिक कदम हो यो अलोकतान्त्रिक कदम हो र यो चाहिँ तानाशाही कदम हो यो संविधानमाथिको कु हो यो राष्ट्रपतिले कुनै पनि हालतमा प्रधानमन्त्रीको सिफारिस सदर गर्नु हुँदैन भनेर त्यति स्पष्ट रूपमा त्यति छोटो समयभित्र विज्ञप्ति मार्फत बोलेर र सोही दिन एक दुई घन्टाको फरकमा सडकमा उत्रिएको पार्टी हो भनेपछि यसमा त अन्यथा प्रश्नै छैन यो सरासर गलत हो यो संविधान र व्यवस्थामाथि नै ठुलो षड्यन्त्र भएको छ ठुलो प्रहार भएको छ हाम्रो स्पष्ट रूपमा धारणा हामीले राख्दै आएका छौँ धेरै नेपाली जनताले के भनेका छन् भने साझा पार्टीले हामीले प्रेम गर्छौँ माया गर्छौँ तर तपाईँले यसरी भनिराख्दाखेरि पनि धेरै नेपाली जनताले पनि तपाईँहरूमाथि शङ्का गरेका छन् के साझा पार्टीले चुनाव हुन्छ भने लोभ गरे हो कि नभए जसरी उत्रिनु पर्थ्यो आज साझा पार्टी उत्रिन सकेको अवस्था छैन किन त्यस्तो छ र हामीले कि सकेनौँ म त्यसलाई सम्मान गर्छु मैले अघि पनि भने हामी उति नै खेर जब प्रधानमन्त्रीले संसद विघटनको सिफारिस राष्ट्रपति कहाँ पुर्याउनु भयो राष्ट्रपतिले सदर गर्नुभन्दा पहिले नै हामीले राष्ट्रपतिजी यो कदमलाई खारेज गर्न सक्नुपर्छ तपाईँले यसलाई सदर नगर्नुहोला समय लिनुहोला परामर्श गर्नुहोला यो अनिष्टकारी कदम हो भनेर भन्यौँ र हामी सडकमा उत्रियौँ त्यस यता विवेकशील साझा पार्टीले देशका विभिन्न राजधानी लगायत देशका विभिन्न जिल्लाहरूमा लगातार रूपमा प्रदर्शन गर्दै आएको छ निरन्तर रूपमा सामाजिक सञ्जाल मार्फत मिडियाहरू मार्फत अन्य थुप्रै माध्यमहरूबाट लगातार रूपमा भनिरहेको छ कि यो अनिष्टकारी कदम हो यो व्यवस्था नै भत्काउने षड्यन्त्रसम्म हुनसक्छ भनेर त्यति स्पष्ट रूपमा हामीले बोल्दै आएको छौँ भने अब हामीलाई त्यसरी शङ्का गर्नु त त्यति उचित नहोला किनभने निर्वाचन भयो भने त बरु कतिपयले हामीलाई चाहिँ के भन्नुभएको छ भने आजको दिनमा यी सम्पूर्ण राजनीतिक दलहरू परीक्षित भइसकेको र उहाँहरूको एक एक कदमले निराशा नागरिकमा बढाइरहेको बेलामा तपाईँहरू जस्तो आशा गरिएको वैकल्पिक राजनीतिक पार्टीले त बरु निर्वाचन हुन्छ भनेर अगाडि बढेर केपी ओलीले घोषणा गरेको निर्वाचनलाई स्वागत गरेर अगाडि बढ्दा पो फाइदा हुन्थ्यो कि भन्ने प्रश्न पो बरु हामीलाई आएको छ हजुर जे पनि तपाईँहरू संसद पुनस्थापनाको पक्षमा हुनुहुन्छ अर्थात् संविधानमाथि प्रहार भएको कदमप्रति तपाईँ विरोध गर्दै हुनुहुन्छ अब यो न्यायिक परीक्षणको विषय छ यसलाई संसद पुनस्थापना नभनौँ प्रधानमन्त्रीले गरेको संसद विघटनको सिफारिस जुन राष्ट्रपतिबाट सदर भएको छ सम्मानित सर्वोच्च अदालतले संविधानका धाराहरूको स्पष्ट रूपमा जस व्याख्या गरिएको छ र प्रधानमन्त्रीलाई कुनै पनि दिनै नदिएको अधिकार मसँग छ भनेर दावी गरेर प्रधानमन्त्रीले त्यो कदम चालेर राष्ट्रपतिबाट सदर भएको छ त्यसलाई सर्वोच्च अदालतले खारिज गरिदिनु पऱ्यो उल्ट्याइदिनु पऱ्यो र संसद बिउ त्यसलाई अब बिउति नै भन्ने शब्द सायद राम्रो होइन होला पुरानै यथावत संसद हुनु पर्यो संसद सञ्चालन हुनु पर्यो त्यो बिन्दुमा जाँदाखेरि हामीले त्यसलाई स्वागत गर्नेछौँ साझा पार्टीको धारणा अर्थात् विवेकशील साझा पार्टीको धारणा अहिले जे काम भइरहेको छ त्यो संविधान अनुसार छैन र उपयुक्त छैन भन्नु खोजेको के भन्नु बिल्कुल यो संविधान प्रतिकूल मात्रै होइन प्रधानमन्त्री संविधानको धारा 76
स्पष्ट रूपमा वैकल्पिक प्रधानमन्त्री अथवा वैकल्पिक सरकार बन्ने चार पाँच पाँचवटा बाटोहरू उपायहरू दिइएको छ र अन्त्यमा ती सबै उपायहरू परीक्षण गरेर हेर्दाखेरि पनि सरकार नबन्ने स्थितिमा वैकल्पिक सरकार गठन हुन नसक्ने स्थितिमा बल्ल संसद विघटनको प्रावधानलाई त्यहाँनिर राखिएको छ तर चोर बाटोबाट गएर अपव्याख्या गरेर चाहिँ नि प्रधानमन्त्रीले फेरि दुई तिहाई मत ल्याउँछु भन्ने आकाङ्क्षा व्यक्त गरेर तपाईँको संसद विघटन गरिएको छ यो त संविधानमाथिको को हो यसलाई यसलाई सामान्य कदमका रूपमा नलिउँ यो अत्यन्तै इतिहासमा एउटा शासकले त्यही संविधान अन्तर्गत बनेको निर्वाचन भएर बनेको संसदबाट निर्वाचित प्रधानमन्त्रीले त्यही संसदमाथि गरेको कुठाराघात हो त्यो संविधानमाथि हामीले अरबौँ खर्चेर वर्षौँ लगाएर होइन नागरिकले त्यत्रो अपेक्षा गरेर बनाएको संविधानमाथिको यति ठुलो प्रहार हो यसका असरहरू अत्यन्त ठुलो हुनेवाला छ र अत्यन्त निर्मम प्रहारहरू निर्मम प्रहार भएको छ यो सानो तिनो परिघटना होइन जसरी व्याख्या गरिँदैछ निर्वाचन घोषणा गरिहाल्नु भएको छ नि प्रधानमन्त्रीले वैशाखमा निर्वाचन भइहाल्छ नि अथवा निर्वाचन त तोकिएको समयमा भइहाल्छ नि भनेर भनिएको छ त्यति सजिलै यसलाई लियो भने यसको परिणामले यसको दुष्परिणामले भोलि हामीलाई लखेट्छ तर तपाईँले यसरी भनिराख्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले मैले जे कदम चालेको छु त्यो संविधान अनुसार चालेको छु कसैले पनि विरोध गर्नु हुँदैन भन्ने उहाँहरूको उहाँको तर्क छ तपाईँलाई चाहिँ त्यो लाग्दैन सामान्य प्रधानमन्त्रीज्यूले संविधानको सम्मान गरेको छ प्रधानमन्त्रीज्यूसँग व्यक्तिको कुरा भएन तर उहाँलाई हेर्नुहोस् त चार चारजना पूर्व प्रधान न्यायाधीशहरूले आएर बोल्नुभयो यो मुलुकमा पूर्व प्रधान न्यायाधीशहरूले त्यसरी बोल्ने सामान्य अभ्यास छैन तर उहाँहरूले देख्नुभयो कि यो कत्रो ग्रान्ड डिजाइन अन्तर्गत गरिएको छ मुलुकलाई कहाँ लैजान खोजिएको छ व्यवस्थालाई धरापमा पार्न खोजिएको छ र मुलुकको भोलि हामी आज नेपाल भनेर गर्व गर्छौँ नेपालै भन्ने देशै रहन्छ कि रहँदैन भन्न सक्ने स्थितिसम्मको एउटा जुन नागरिकले त्रासको महसुस गरेर आएको स्थिति छ सम्भवतः उहाँहरूले पनि त्यही महसुस गर्नुभयो र उहाँहरूले बाध्य भएर चारजनाले सङ्गठित रूपमा बोल्नुभयो यो देशमा यो देशले मानेको यो देशले विश्वास गरेको यो देशले आदर गर्ने कानुनका व्याख्याताहरू कानुन संवैधानिक कानुनका जानकारहरू मलाई तपाईँले गिने चुनेका सबैले गएर प्रधानमन्त्रीको कदम घोर अलोकतान्त्रिक छ यो हुनै सक्दैन प्रधानमन्त्रीलाई कुनै पनि हालतमा अधिकार छैन भनेर बोलिरहनु भएको छ भएभरको उहाँको पार्टी बाहेक उहाँको पार्टी उहाँले खटाएका केही कार्यकर्ता र उहाँका पार्टीका केही उहाँले अहिले बनाएको जम्मू केन्द्रीय समितिका बाहेक अरू सर्वथा यो देश पुरा देश एक भएर मिडिया जगतले भनिरहेको छ यो अलोकतान्त्रिक कदम हो असंवैधानिक कदम हो संविधानमा हुँदै नभएको प्रावधान प्रधानमन्त्रीले कसरी दावी गर्न सक्नुहुन्छ भनेर भनेको छ मलाई त आश्चर्य लाग्छ म चकित छु हामी चकित छौँ हजुर म के प्रश्न जोड्न चाहेँ भने अहिले यो चौतर्फी विरोधको बहस बनेको छ संविधानमाथि प्रहार भयो भनेर कुनै समय अगाडि मात्रै संविधानमा नभएको धारालाई प्रयोग गरेर नेकपाका उपाध्यक्ष समेत रहनुभएका वामदेव गौतम जो जनप्रतिनिधिबाट पराजित हुनुभयो उहाँलाई पनि राष्ट्रसभामा छिराउनु भयो त्यहाँ पनि त संविधानको संविधानमाथि प्रहार भएको हो नि यो त श्रृङ्खलाबद्ध कदम हो मतलब के भने संविधानको आस्था हुन्छ एउटा कुरा होइन मर्म हुन्छ भावना हुन्छ नागरिकले गरेको आकाङ्क्षाको कुरा हुन्छ यो सबै चिजलाई मिचिएर त्यस्ता कैयन कदमहरू उहाँहरूले चाल्दै आउनु भएको हामीले तर यो त त्यो चाहिँ संविधानका केही प्रावधानहरूमा तलमाथि गरेर कुल्चिएर होइन त्यहाँभित्रका छिद्रहरूलाई प्रयोग गरेर गर्न खोजियो तर यो त तपाईँ संविधान स्वयंलाई भत्काइदिने संविधानको अस्तित्वै चाहिँ नामेट गरिदिने ठुलो षड्यन्त्रबाट आएको हुनाले यसलाई ती घटनाहरूसँग ती घटनाहरू पनि विरोध गर्ने हो गरेकै हो विवेकशील साझा पार्टी मैले यो प्रश्न के जोड्न खोजेँ भने अहिले पनि हेर्ने भने जसको स्वार्थपूर्ण भएको छैन त्यो सडकमा उत्रेका छन् यदि नेपाली काङ्ग्रेसै मात्र हेर्ने भने ऊ दोधारमा छ चुनावमा जाने पो हो कि हामी जितेर एक नम्बर पार्टी बन्ने नै हो भन्ने उहाँहरूको जुन किसिमको एउटा आशा छ त्यसले गर्दा उहाँहरू हेर्दाखेरि सङ्गठन बिग्रनु होस् भन्ने उहाँहरूको धारणा देखिन्छ भनेपछि देशमा सम्मान गर्ने त खासै भेटिएन नि हेर्दाखेरि संविधानको सम्मान गर्ने अब उहाँहरू स्वार्थको लागि जे पनि गर्दो रहेछ भन्ने कुरा देखिरहेको छ मैले त्यो प्रश्न उठाउनु खोजेको खास रिजन के हो भने पूर्व माओवादी नै एउटा फ्याक अहिले आन्दोलनमा छ एउटा चाहिँ नि पक्षमा छ संविधान बिग्रनु हुनुपर्छ भन्ने पक्षमा छ र अर्कातिर नेपाली काङ्ग्रेस त्यहाँ पनि पक्ष विपक्षमा छ
भनेपछि भन्दाखेरि नेपालको संविधान संसारकै उत्कृष्ट राम्रो तर व्यवहारमा त देखिएन नि भन्न खोजे मैले आफूलाई अब यो दुर्भाग्यपूर्ण स्थिति छ हेर्नुहोस् मलाई हुन त अब नेपाली राजनीतिको चरित्र यस्तै खालको छ नेपाली दलहरूले बोक्ने चरित्र तर संविधानको जननी भनेर आफूलाई होइन सुशील कोइरालाको पालामा उहाँले संविधान बनाउन कत्रो त्याग गर्नुभयो भनेर संविधान ल्याउनुभयो भनेर गर्व गर्ने नेपाली कङ्ग्रेस पार्टी यत्रो संविधानमाथि यत्रो ठुलो प्रहार हुँदा ढुलमुले चरित्र देखाउनु यो आफैमा दुर्भाग्यपूर्ण स्थिति हो उहाँहरूले त लगातार रूपमा भलै उहाँहरूले सडकमा केही प्रदर्शनहरू जारी राख्नु भएको छ तर तपाईँले भनेको जस्तो यतापट्टि जाँदा फाइदा हुन्छ कि अथवा यतापट्टि विरोध गर्दा फाइदा हुन्छ कि भनेर लाभ हामीको तुलना गरेर बस्नु भएको छ त्यो आफैमा दुर्भाग्यपूर्ण स्थिति हो हामी बरु हामी जस्तो राजनीतिक दलले स्पष्ट रूपमा डे फर्स्टदेखि यो लगातार रूपमा यो एकदमै षड्यन्त्रपूर्ण कदम हो यो अलोकतान्त्रिक कदम हो यो संविधान विरोधी कदम हो यो कुनै हो भनेर स्पष्ट रूपमा दायाँ बायाँ केही सोचेको छैन आफ्नो लाभानी हेरेको छैन मैले अघि पनि भने हामी निर्वाचनमा जाँदाखेरि कतिपयले आशा गरेको जस्तो अब तपाईँहरू जस्तो विकल्प वैकल्पिक राजनीतिक पार्टी नै त हो नि हामीले खोज्ने तपाईँहरू निर्वाचनको स्वागत गरेर जानुहोस् न भनेर भन्दाखेरि पक्नुहोस् यो संविधान रहेछ भने यो व्यवस्था रहेछ भने आवधिक निर्वाचन यो देशमा आउँछ तर अरबौँ रुपियाँ खर्च गरेर मध्यावधि निर्वाचन गर्नुपर्ने जरुरी अहिलेको यो देशको लागि थिएन यो जरुरी कसरी बनाइयो भने एउटा दुःखद कुरा चाहिँ नि के भने यही संविधानको कार्यान्वयन गरेर निर्वाचित संविधान कार्यान्वयनका लागि निर्वाचित सरकारले जनताबाट जननिर्वाचित सरकारले संसदमा आफ्नो दुई तिहाई भएन भनेर अर्को दुई तिहाई लिनका लागि गरेको कदम यो अलिकति लोकतान्त्रिक देखाउने खालको गरिएको छ तर हामी यो सबैले यो डिजाइन बुझ्नुपर्छ र हामी पनि के भनिरहेको छौँ भने ढिलो चाँडो संविधान बचाउन सकियो भने व्यवस्था बचाउन सकियो भने लोकतन्त्रको रक्षा गर्न सकियो भने संविधानवादको रक्षा गर्न सकियो भने समय आउँछ निर्वाचनमा जाउँला शानका साथ भोलि ठुलो राष्ट्रिय पार्टी बनाउँला उस्तै परि बहुमतको सरकार बनाउँला हामीमा त्यति कन्फिडेन्स छ विवेकशील साझा पार्टीसँग तर अहिलेको प्रश्न त लोकतन्त्रको रक्षा नै हो संविधानको रक्षा नै हो अब यो हेर्दै हेर्दै एउटा फरक किसिमको परिवेश देखिरहेको छ कुनै समय सामान्य प्रधानजीका जो कट्टर विरोधी हुनुहुन्थ्यो उहाँहरू नै अहिले सरकारकै वकालत गर्नुको लागि सामान्य प्रधानमन्त्रीजीले उहाँलाई चाहिँ समेट्नु भएको छ तपाईँलाई पनि यो कुरा थाहा भइसकेको छ यो खास डिजाइन के भइरहेको छ तपाईँ एउटा राम्रो अनुभवी व्यक्ति हो लिडर हो र पूर्व संचारकर्मी पनि हो तपाईँबाट नेपाली जनताले आज धेरै कुरा जान्न चाहेका छन् जुन किसिमको एउटा सर्फेस देखिरहेको छ कुनै समय सामान्यहरू अथवा अधिवक्ताहरू जो वरिष्ठ अधिवक्ताहरू सामान्य प्रधानमन्त्रीज्यूकै कट्टर विरोधी हुन्छ अहिले उहाँहरूलाई नै काखी च्याप्नु भएको छ सामान्य प्रधानमन्त्रीज्यूले यो डिजाइनभित्र के हुनु गइरहेको छ खास के हुने जस्तो लागिरहेको छ तपाईँलाई यो राजनीतिक अस्थिरता अझै बढ्ने पो हो कि भन्ने नेपाली जनतालाई चासो भएको रिजनले गर्दा मैले तपाईँलाई सोध्न चाहेँ अब यो मुद्दा कसले लड्या छ भन्ने चिजहरू गौण विषयवस्तु हो धेरै टिका टिप्पणीहरू भएको छ कि राज संस्था पुनस्थापनाको पक्षमा खुलेआम अभियान चलाइरहेको व्यक्तिहरूले अहिले प्रधानमन्त्रीको पक्षबाट मुद्दा लडिरहेको कुराहरू मिडियाको टिका टिप्पणी आएको छ म त्यतातिर जान अझ त्यो भन्दा नि उहाँ दुई पक्षमा चाहिँ एन्टी विरोधी हुनुहुन्थ्यो केपी शर्मा र सामान्य प्रधानमन्त्रीज्यू र जो अधिवक्ताहरू हुनुहुन्छ अहिले राजावादी भनेर पनि उहाँले चाहिँ परिचय भइरहेको अवस्था छ उहाँहरूको हेर्दाखेरि निकै नै ठुलो कटाक्ष हुन्थ्यो तर फेरि अहिले प्याज भाष छ यो हुनुको रिजन के होला जस्तो लाग्छ तपाईँलाई हेर्दै जाउँ न यसले त धेरै कुरा समयले देखाउला कतिपय सङ्केतहरू मिडियामा आएका जस्ता कुराहरूमा दम छ तर्क छ त्यसमा होइन प्रश्नमा ती जति पनि प्रश्नहरू मिडियाबाट गरेका छ नागरिकले गर्नुभएको छ ती प्रश्नहरूमा दम छ तर हेर्दै जाउँ अहिले व्यक्तिको बारेमा मैले त्यति धेरै टिका टिप्पणी गरिनँ किनभने उहाँहरू अधिवक्ताकै हैसियतमा जानुभएको छ तर यो सबै चिज जुन जुन डिजाइन अन्तर्गत यी कामहरू भएको छ नि हजुर यो सबै बुझ्न नेपाली नागरिक सक्षम हुनुहुन्छ जसले प्रश्न गरिरहनु भएको छ नागरिकले मैले व्याख्या गर्नु परेन धेरै नेपाली प्रश्न गर्नुपर्छ भने मलाई भनेका छन् तपाईँले भनिदिनुपर्छ भनेर मैले बाध्य भएर तपाईँले सोध्नु खोजेको यो एउटा घटना मात्रै भएको यो धेरै लामो इतिहास भएर आइरहेछ यो घटना के हुनु खोजिरहेको खास देशमा अब मैले अघि पनि भने यो यसको पछाडि ठुलो डिजाइन छ यो संविधानै नराख्ने भनिसकेपछि तपाईँको यो संविधान रहेन भने हामी कहाँ फर्किन्छौँ
मैले त्यति बोले त एउटा राजनीतिक दलको प्रवक्ताको रूपमा मैले त्यहाँभन्दा कति भनौँ यो संविधान रहेन भने हामी कहाँ फर्किन्छौँ यो व्यवस्था रहेन भने हामी कहाँ फर्किन्छौँ स्पष्ट छ डिजाइन हो यो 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 के भने एकदमै अब यो प्रधानमन्त्रीलाई कामै गर्न अप्ठ्यारो भएको अथवा संसद चाहिँ एकदमै बन्धक भएको त्यहाँभित्रको एकदमै खिचातान त्यस्तो त थिएन संसद त मजाले चलिरहेको थियो बरु उहाँहरू त के गर्दै हुनुहुन्थ्यो भने मुलुक चाहिँ नि कोभिड 19 को असरसँग एकदमै प्रताडित भएर बसेको बेलामा नागरिकहरूको जीवन रक्षाको सवाल महत्त्वपूर्ण भएको बेलामा उहाँहरू हर दिन बैठक गर्नुहुन्थ्यो बालुवाटारमा हर दिन तपाईँको खुमलटारमा बैठक गर्नुहुन्थ्यो कहाँ गर्नुहुन्थ्यो त्यहाँ गर्नुहुन्थ्यो उहाँहरू बैठक गरिरहनुहुन्थ्यो तर उहाँहरूको बैठकको विषय कहिले पनि भएन कि हामी बिचको समस्या त्यो मुलुकले हामीले जुन प्रतिबद्धता गरेर करिब दुई तिहाई मत लिएर आएका थियौँ नागरिकप्रतिको हाम्रो जुन गुरुत्तर दायित्व छ नागरिकसँग जे जे बाचा गरेका छौँ निर्वाचनमा जाँदाखेरि ती बाचाहरू पुरा गर्न हामी कहाँ कहाँ चुक्यौँ भनेर समीक्षा बैठक गर्नुभयो उहाँहरू त तेरो कुर्सी अगाडि भयो तँलाई सुविधाजनक कुर्सी भयो मलाई भएन तँ एक नम्बर कि म दुई नम्बर तैँले धेरै भाग पाइस् कि मैले धेरै भाग पाएँ यस्ता लज्जास्पद विषयहरूमा बहस गरेर बस्नु भएको रहेछ नि उहाँहरूले भन्नुभयो मैले भनिरहेको छैन यो कुराहरू उहाँहरूको दस्तावेजमा हेर्नुहोस् त उहाँहरूले एकअर्कालाई लगाएको आरोपहरू पढ्दाखेरि मलाई त्यो शब्दहरू अहिले यो राष्ट्रिय मिडियामा ती विषयहरूमा त्यो शब्दहरू उच्चारण गर्न मलाई घृणा लाग्छ कति कुसंस्कृत राजनीतिको अभ्यास छ हेर्नुहोस् त आफ्ना सहयोद्धाहरूमाथि 30 वर्ष 40 वर्ष सँगै बसेर राजनीति गरेको अर्को नेतामाथि अर्को व्यक्तिमाथि एउटा पार्टीको नेताले प्रयोग गरेका शब्दहरू हेर्नुहोस् त म त्यो उच्चारण पनि गर्न सक्दिनँ तपाईँ कल्पना गर्नुहोस् अघि म यही जोडिरहेको छु यो फरक किसिमको राजनीति कसरी परिवेश भइरहेछ परिवेश भयो केही समय अगाडि सँगै थिए साथीहरू ती ब्रेक भाषण कहिले ब्रेक सधैँ ब्रेक होलान् भने जस्ता देखिने व्यक्तिहरू फेरि निकै क्लोज बनेका छन् भनेपछि यो राजनीतिक परिवेश कता गइरहेको छ भनेर यो धेरैको प्रश्न छ आज एउटा पूर्व सञ्चारकर्मी जसले आज स्वच्छ रूपमा विवेकशील साझा पार्टीलाई पनि नेतृत्व गरिराख्नु भएको छ यो व्यक्तिबाट नेपाली जनताले जान्न चाहेका छन् पछिल्ला आन्दोलनका उपलब्धिहरू जुन अहिले हामीले संविधानमा किटान गरेर गर्व गरिरहेका छौँ होइन संहिता धर्मनिरपेक्षता गणतन्त्र जस्ता विषयहरूमा यो यो विवादको जड छ नि कता कता गएर त्यहाँ गएर ठोकिन्छ कि भन्ने खालका आशंकाहरू पर्याप्त रूपमा आइसकेका छन् त्यो हामी शङ्का गरिरहेका छौँ हामीसँग त्यस्तो यथेष्ट प्रमाण छैन र प्रमाण बिना आरोपै लगाइहाल्ने खालको राजनीति पनि हामी गर्दैनौँ तर मलाई विश्वास के छ भने जनआन्दोलनको बलमा स्थापित कैयन महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूमाथि होइन हामीले नागरिकका अपेक्षाहरूमाथि पानी खन्याउने काम प्रधानमन्त्रीबाट नहोस् होइन अहिले हामीले गर्ने अपेक्षा त्यही हो तर प्रधानमन्त्री स्वयं उहाँ त यो आन्दोलनका उपलब्धिहरूमाथि गर्व गर्ने व्यक्ति त होइन नि त होइन हिजो बैलगाडा चढेर चन्द्रमामा पुगिन्छ अथवा अमेरिका पुगिन्छ उहाँका विभिन्न मिडियामा आएका क्लिपहरू हामीले हेरिरहेका छौँ उहाँलाई न त्यो आन्दोलनमा विश्वास थियो न लोकतन्त्रप्रति पूर्ण प्रतिबद्ध व्यक्ति हो भनेर उहाँका चरित्रहरूले देखाउँछन् उहाँले मुखले जति पनि लोकतन्त्रको कुरा गरे पनि विधि पद्धतिका कुरामा त उहाँले खुलेआम भन्नुभयो विधि पद्धतिले खान दिन्छ एउटा लोकतन्त्र लोकतान्त्रिक व्यवस्था अन्तर्गत निर्वाचित सरकार प्रमुखले भलै उहाँ अहिले कामचलाउ सरकारको प्रमुख हुनुभयो जेसुकै हैसियतमा भए पनि विधि पद्धतिले खान दिन्छ र विधि पद्धतिको कुरा गर्ने भन्नु भनेको कति गम्भीर प्रश्न छ त्यहाँभित्र लुकेका कुराहरू हेरौँ त हामीले हजुर म थोरै प्रश्न चेन्ज गर्न चाहे साझा पार्टी विवेकशील साझा पार्टी नेपाली जनताले मन पराएको पार्टी सुरुवाती दिनमा पनि तपाईँलाई चाहिँ धेरै मन परायो र अझ पनि नेपाली जनताहरू तपाईँको लागि तयार छन् त्यही खुसीको लागि सामान्य प्रधानमन्त्रीज्यूले लगत्तै चुनाव गर्ने तर्कमा हुनुहुन्छ फेरि तपाईँहरू किन ब्याक तपाईँसँग सबै कुरो सपोर्ट हुँदाहुँदै तपाईँलाई अझ सामान्य प्रधानमन्त्रीज्यूले सरप्राइज दिँदाखेरि तपाईँहरू किन विरोधमा यसको स्पष्ट उत्तर छ मैले हामीले मिडियामा धेरै बोलिसकेका छौँ होइन उत्तर के हो भने भन्नुहोला भन्नुहुन्छ भने यो चुनाव गर्नका लागि घोषणा गरिएको चुनाव होइन जब तपाईँ संविधानै भत्काउने उद्देश्यले चालिएको कदम छ भने संविधानै नरहेपछि के को चुनाव अर्को कुरा प्रधानमन्त्रीले दुई तिहाई मत लिएर आउनु पर्यो भन्ने आकाङ्क्षा व्यक्त गरेर संसद विघटनको प्रस्ताव गर्नुभएको छ लिखित रूपमा छ त्यो कुरा भने
अहिले त तपाईको यो गन्जागोलमा उहाँले करिब 2/3 मत ल्याउँदाखेरि काम गर्न नसकेको व्यक्तिले उहाँको पार्टी फुटेको छ. अब केपी ओली केपी शर्मा ओलीले गएर पार्टी फुटेको आफ्नो अलोकप्रियता चुलिएको बेलामा हैन नागरिकसँग बाँड्ने सपना पनि केही छैन. अघिल्लो 3 वर्ष अगाडि बाँडेको सपनाहरुको एक छेउ केही पूरा भएको छैन. अनि यस्तो बेलामा केपी शर्मा ओलीले गएर ल कथम कदाचित निर्वल मुलुक संविधान तपाईको सर्वोच्चले प्रधानमन्त्रीको कदम सदर गरिदिएछ भने पनि केपी ओलीले 2/3 नल्याउने निर्वाचन गर्नुहुन्छ. त्यति मूर्ख तपाईले यसो भनिराख्दाखेरि सामान्य प्रधानमन्त्री ज्यूले जुनसुकै हालतमा पनि बैशाखमा चुनाव हुन्छ ढुक्काउनुस् भनेछ. तब यति भन्दा भन्दै पनि विवेकशील साझा पार्टी किन भयो तपाईहरुको लागि अवसर हो नि यो. मेरो तपाईलाई मेरो प्रश्न तपाईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गएको 3 वर्ष अगाडिको निर्वाचनमा बोलेका मीडियाका क्लिपहरु मीडियामा बोलेका क्लिपहरु सार्वजनिक अभिव्यक्तिहरु उहाँको चुनावी प्रतिबद्धताहरु घोषणापत्र जुन छ त्यसलाई अगाडि राखेर तपाई तुलना गर्नुस् त उहाँहरुले बोलेको कति प्रतिशत चीजहरु पूरा भएको छ भने तुलना गर्नुस् त. बोलीको भर भएको मान्छे हो उहाँको व्यवहारले त्यो दर्शाउँछ. उहाँ त एकदमै चरम निरंकुश प्रवृत्तिको मान्छे हो अलोकतान्त्रिक मान्छे हो अधिनायकवादी शैलीले शासन चलाउने मनोकांक्षा पालेको व्यक्ति हो. उहाँको पार्टीमा जुन सपना बाँडेर ल हामी कम्युनिस्ट पार्टी दुईटा एक भयौं बलियो कम्युनिस्ट केन्द्र बनायौं अब मुलुकले 2/3 बलियो स्थिर सरकार पाउँछ र नागरिकका सपना त समृद्ध नेपाल सुखी नेपाली समृद्ध नेपाल अब कसैले चाहिँ नि अब नागरिकका दुःखका दिन गए काम गर्नु पर्दैन पैसा कमाउनलाई घरमा बसेर खानु पाइन यावत सपना बाँडेको होइन नयाँ युगको सुरुवात भयो भनेको होइन. तपाईलाई तपाई जस्तो संचारकर्मीहरुको दायित्व के हो भने अब 3 वर्ष अगाडिको ल उहाँका 30 वर्षका राजनीति 40 वर्षको राजनीतिको छोड दिनुस् उहाँले गएको तपाईको संघीय निर्वाचनको बेलामा उहाँले र उहाँले पार्टी उहाँको पार्टीले बोलेका कुराहरु उहाँका पार्टीका अरु नेताहरुका कुरा छोड दिनुस् केपी ओलीका भाषण सार्वजनिक भाषणका क्लिपहरु खोज्नुस् उहाँको चुनावी प्रतिबद्धता अगाडि राखेर तुलना गरेर हेर्नुस् कति प्रतिशत काम भयो के काम भयो. उहाँले 100 वटा प्रतिबद्धता गरेरछ भने म दावाको साथ भन्छु 1% काम भएको छैन. उहाँलाई देखाउनका लागि 3 वटा कुरा रहेछ. अहिले ठाउँ ठाउँमा भ्यूटाहरु बनायौं उहाँको गृह जिल्लामा रानी पोखरीको पुनर्निर्माण गर्यौं धरहराको पुनर्निर्माण गर्यौं 2/3 मत ल्याएको सरकारले करिब 2/3 मत ल्याएको सरकारले गर्व गर्ने कुरा यो हो. लजाउँछन् मान्छे लाज हुन्छ यस्तो कुरा. तपाईले यसो भन्दाखेरि उहाँले विगतमा पनि धेरै नेपालीको मन जित्नु भयो र पछिल्लो समय पनि तपाईले सम्भवतः हेर्नु भयो होला उहाँले नेपालमा मात्र नै भारतीय पत्रकारसँग पनि इन्टरभ्यु दिएर नेपालीको मन जितिसक्नु भएको छ. उहाँले भनि पनि सक्नु भएको छ कि पुनः फेरि म चुनावमा 1 नम्बर पार्टी बनेर देखाउँछु. नागरिक तपाईँलाई विश्वास लाग्दैन उहाँले जसरी पपुलारिटी बटुल्नु भएको छ पछिल्लो इन्टरभ्यूले उहाँले जे बोल्नुभएको छ देशको हितमा बोल्नु भएको छ. एउटा अन्तर्वार्ताले व्यक्तिको पपुलारिटीको मापन गर्छ. केपी शर्मा ओलीको ठाउँमा म प्रधानमन्त्री भएको भए मैले अन्यथा कुरा गर्थेँ. दुईवटा सार्वभौम देशको हैसियत बराबरी हुन्छ भन्ने चिज केपी ओली भए नि भन्छ अर्को ए भए नि भन्छ बी भए नि भन्छ सी व्यक्ति भए पनि भन्छ भन्ने कुरा त्यही होइन. मेरो देशको सीमाको रक्षा गर्ने चिज जो व्यक्ति भए नि भन्दैन. मिडियाले भनेका चिजले मापन गर्छ. प्रधानमन्त्रीले र केपी शर्मा ओलीले गएर भारतीय समकक्ष नरेन्द्र मोदीसँग सिधा सिधा वार्तामा त्यो कुरा गर्नुहोस् न. अहिले परराष्ट्र मन्त्री भारतमा हुनुहुन्छ उहाँले यो सीमाको विषय यावत अन्य विषय विवादित विषयहरू इमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूहको जुन प्रबुद्ध नागरिकहरूको एउटा समूह बनाइएको त दुई देशको भारतले त्यो प्रतिवेदन बुझ्न मानिरहेको छैन. त्यो एजेन्डामा हुन्छ भनेर वार्ता गर्न जानुभएको भारतले अति सामान्य रूपमा हिजो त्यहाँ बैठक बस्यो अति सामान्य रूपमा सम्बोधन गरेको छ. ठोस एजेन्डा बन्न सकेको छैन. अब मिडियाबाजी गरेर आफूले आमन्त्रित गरेर बालुवाटारमा रेड कार्पेट बिछ्याएर स्वागत गरेर स्क्रिप्टेड अन्तर्वार्ता दिएर होइन बोलेको चिजमा वाहवाही गर्ने नागरिकलाई त हेपेको हेप्नै भन्नुहुन्छ नि उहाँहरूले हेपेको हो नागरिकलाई नागरिकको चेतलाई. मैले यो प्रश्न तपाईँलाई के जोड्न खोजेँ भने जो सुधीर चौधरी पत्रकार जो यहाँ आउनु भएको थियो फेरि उहाँले चाहिँ जुन किसिमको एउटा भारतमा गएर हाम्रो सगरमाथामाथि जुन क्लेम गर्नुभएको छ यसले फेरि अझ पर्दाफास गरिदिएको छ. विगतमा पनि उहाँले चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीमाथि आक्षेप लाउँदै आउनुभएको थियो फेरि पुनः उहाँले त्यही चरित्र देखाउनु भएको छ. यो घटना के कारणले गर्दा भएको होला जस्तो लाग्छ मैले यो जोड्न खोजेको खास यसको लागि हो. मैले अब यो ठुलो घटना होइन यसलाई त्यति धेरै जति मिडियामा स्पेस पायो मलाई लाग्दैन हामीले त्यति धेरै तरङ्गित हुनुपर्ने अथवा उत्तेजित हुनुपर्ने कुरा. हामी
हाम्रो सगरमाथा जुन स्थानमा छ सगर्व उभिएको छ त्यो हाम्रो हो हामीले के नाम राख्छौँ अब कसले के दाबी गर्छ भनेर हिँड्दै गऱ्यो भने त्यो अहिलेको प्रश्न त्यो होइन अहिलेको प्रश्न के हो भने प्रधानमन्त्री केपी शर्मा ओली नेपाली मिडियासँग तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले भनिरहनु भएको छ प्रधानमन्त्रीज्यू देशको सञ्चार माध्यमलाई बोलाउनुहोस् अस्ति सेतो पार्टीका सम्पादक अमित ढकालले एउटा ट्विट गर्नुभयो हामी स्वदेशी मिडियाका सामान्य प्रश्न छन् हाम्रो प्रश्नलाई इन्टरटेन गर्नुहोस् न नागरिकसँग खुला संवाद गर्नुहोस् न एउटा खुला सभा आयोजना गर्नुहोस् जहाँ तपाईँले एकोरो धारा प्रवाह प्रवचन दिने होइन एउटा सभा गर्नुहोस् प्रश्नोत्तर लिनुहोस् स्क्रिप्टेड अन्तर्वार्ता होइन तपाईँले के मलाई यो प्रश्न सोध भनेर प्रश्नको चाहिँ नि सूची थमाइदिने पत्रकारलाई त्यो पनि भारतबाट ल्याइल है अनि त्यसपछि आफ्नो कण्ठ गरिएको सचिवालयले तयार गरिएको उत्तर दिने त्यस्तो त्यसरी पपुलर यो पनि प्लानिङ थियो मैले भन्नुपर्छ र देखिएको छैन अन्तर्वार्तामा स्पष्ट देखिया छैन तपाईँले के कुरा परराष्ट्र मन्त्रीजीको पनि प्रसङ्ग जोड्नुभयो नेपालमा धेरै चर्चा पनि भयो यसपटक केही चेन्ज आउँछ कि अन्तर्राष्ट्रिय भ्रमणमा भन्ने धेरै बहस पनि भयो तर हेर्दाखेरि अझ यसपालिको भ्रमण पनि त्यस्तै देखियो अब उहाँले आएर नेपाल भन्नु होला कि यो भ्रमण महत्त्वपूर्ण भयो जे पनि तर व्यवहारमा देखिएको छैन यो पटक पटक हाम्रा लागि महान हुने तर व्यवहारमा जहिले नि शून्य हुने खास कारण के हो भ्रमणहरू हेर्दाखेरि अब दुई देशबिचको सन्तुलित सम्बन्धको व्याख्या प्रधानमन्त्रीले राम्रोसँग गर्नुभयो उहाँले भनेको चिजलाई फेरि अब गलत हो भनेर मैले भनिरहेको छैन त्यो मैले अघि के भने प्रधानमन्त्री केपी शर्मा त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको एबिसी राम श्याम हरि केपी सबैले भन्ने चिजै त्यही हो शरद पाठक त्यो कुर्सीमा हुन्थ्यो भने पनि मैले भन्ने कुरा पनि त्यही हो अब रह्यो प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको कुरा उहाँले सीमा विवादको कुरा इपिजीले बुझाएको प्रतिवेदन ग्रहण गर्ने कुरा चाहिँ नि एजेन्डामा बन्छ भनेर हाम्रो स्पष्ट रूपमा भनेर जानुभएको थियो जुन चिज ठोस एजेन्डा बन्न सकेन अब कामचलाउ सरकारका परराष्ट्र मन्त्रीले धेरै गहन मुद्दामा गएर त्यहाँ गएर बरु कुनै चाहिँ जब जब हाम्रो राजनीति तरल अवस्थामा हुन्छ भारतले कुनै न कुनै खालको आफ्नो स्वार्थ यहाँ लादेको परिस्थिति विगतको हाम्रो नजिरहरू छ हामी सबैले नागरिक समाजले हाम्रो राजनैतिक दलहरूले सञ्चार माध्यमहरूले होइन सचेत नागरिकहरूले गरेको थियो भने खबरदार यो बेलामा चाहिँ दिल्लीमा गएर महत्त्वपूर्ण मुद्दामा नजानुहोस् राजनीतिक मुद्दाहरूमा अथवा द्विदेशीय मामिलाका सम्बन्धका गहन मुद्दाहरूमा त्यति धेरै फोकस नगरोस् अहिले भारतबाट बरु तपाईँ भ्रमणमा जाँदाखेरि COVID-19 जुन खोप भारतले अब सुरु गर्दैछ भारतबाट खोप ल्याउन चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुभयो भने त्यसमा तपाईँको वाहवाही गरौँला भनेर हामीले भनेकै थियौँ सार्वजनिक रूपमा अब त्यो पनि ठोस प्रतिबद्धता कति परिमाणमा दिने के दिने भनेर भारत हिजोसम्मको मैले पाएको अपडेटसम्म त्यति धेरै ठोस प्रतिबद्धता आइसकेको यो एकदमै सामान्य भ्रमण थियो औपचारिकता दिइयो औपचारिक भ्रमण हो भ्रमण हुनु आफैमा नराम्रो होइन पारस्परिक यस्ता किसिमका इङ्गेजमेन्टहरूले द्विदेशीय सम्बन्धलाई विकास गर्न सुमधुर बनाउन मद्दत गर्छ तर तपाईँले भनिराख्दाखेरि कैयौँ पूर्व राजदूतहरूले पनि के भनेका छन् भनेपछि भारतले हामीलाई पटक पटक हेप्छ त्यो त्यस्तो तरिका जानु राम्रो हो र भने धेरै पूर्व राजदूतले भनेका छन् कि हाम्रो भ्रमणलाई जसरी हेरिनु पर्थ्यो त्यो भ्रमण त्यसरी हेरिँदैन भारतमा भन्ने प्रश्न पनि आउँछ नि पटक पटक भारतले अब यो दुई देशको मामिलामा अलिकति संवेदनशील एउटा देशको खुफिया एजेन्सीको प्रमुख रहको प्रमुखलाई तपाईँ रातारात बोलाएर तपाईँको देशको प्रधानमन्त्रीले बालुवाटारमा प्रधानमन्त्री निवासमा सरकारी निवासमा परराष्ट्र मन्त्रालयलाई जानकारी छैन तपाईँको कसैलाई सूचना छैन अनि त्यसपछि गोप्य रूपमा यहाँ आएर मन्त्रणा गरेर प्रधानमन्त्री निवासमा भेट्छ भने हाम्रो देशको प्रधानमन्त्रीको हैसियत तपाईँको विदेशी खुफिया एजेन्सीको प्रमुखको सर तपाईँको द्विपक्षीय वार्ता हुन्छ होइन यो औपचारिक भेटघाट हो भनेर भन्ने तहमा जान्छ भने अनि तपाईँ एक्सपेक्ट गर्नुहुन्छ कि छिमेकी देशले हामीलाई उच्च सम्मान दिन्छ भनेर तपाईँ आफै आफ्नो हैसियत तपाईँ आफै गुप्तचर एजेन्सीको प्रमुखको हैसियतमा तपाईँलाई आफैलाई उभ्याउनुहुन्छ भने तपाईँ छिमेकीसँग के सोध्नु तपाईँ सगर्व मिडियालाई इन्टरभ्यू दिँदा चाहिँ भन्ने दुई देशको बराबरीको हैसियत हो भन्नु पऱ्यो नि म खुफिया एजेन्सीको प्रमुखलाई किन चाहिँ औपचारिक भेटवार्ता गर्छु अरू नै कुनै सन्दर्भमा आउँदाखेरि मसँग दर्शन तपाईँको चाहिँ शिष्टाचार भेट गर्न आएको भने अर्को चिज हो
तर मसँग भेटको प्रमुख एजेन्डा बनाएर म खुफिया एजेन्सीलाई किन भेट्छु, खुफिया एजेन्सीको प्रमुखलाई किन भेट्छु, रको प्रमुखलाई किन भेट्छु भनेर प्रधानमन्त्रीले भनिदिएको भए अलिकति देशले गर्वले टाउको उठाउने ठाउँ हुन्थ्यो होला नि त। नेपालीले हामीले त बिर्सिसकेका छैनौँ नि, अस्ति भर्खर एक डेढ महिना अगाडिको कुरा हो। अनि तपाईँ आफ्नो हैसियत चाहिँ नि एउटा रहको खुफिया एजेन्सीको प्रमुखको हैसियतमा तपाईँ आफूलाई पुर्याउनुहुन्छ प्रधानमन्त्री भएर, अनि छिमेकी देशले यथोचित सम्मान दिएन भनेर गुनासो गर्नेको कुनै तोक छ? सच्याउनुपर्छ, हाम्रो नेपाली राजनीतिको विडम्बना के हो भने हामीलाई आफ्नो हैसियतको बोध नै छैन। कारण देश सार्वभौम देश हो, नागरिकमा नाग तपाईँको शक्तिको स्रोत नागरिक हो भनेर विश्वास गर्न सक्नु पऱ्यो नि। जननिर्वाचित सरकार हो, नागरिकले मलाई शक्ति दिएका छन् भनेर तपाईँ शक्ति केन्द्रहरूको हुन त भू राजनीतिक परिस्थिति अलिकति विशिष्ट प्रकृतिको छ हाम्रो, होइन? हामी जहाँ अवस्थित छौँ विदेशी छिमेकी देश दुई देश लगायत अन्य देशहरूको आफ्नो किसिमको स्वार्थ हुन्छ, तर त्यो स्वार्थलाई कसरी व्यवस्थापन गरिन्छ, राष्ट्रिय हितमा ती स्वार्थहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा दृष्टिकोण हुनु पऱ्यो, त्यो सोच हुनु पऱ्यो, त्यो ल्याकत राख्नु पऱ्यो क्या राजनीतिक नेतृत्व गर्ने व्यक्तिले। अब लगभग हामी अन्तिममा पुगिसकेका छौँ। यो देशको राजनीतिक अस्तित्व हेर्दाखेरि देश निकै नै सङ्कटमा जाला भन्ने अवस्था देखिएको छ। अब योसँग जुझ्नका लागि विवेकशील साझा पार्टी कसरी लागि पर्छ, तपाईँले के त्यस्तो योजना बनाउनु भएको छ अन्तिममा? पहिलो कुरा त यो प्रधानमन्त्रीको असंवैधानिक कदमको घोर विरोधै गर्ने हो, र हामीले अपेक्षा आजसम्म आजका दिनसम्म पनि हाम्रो अपेक्षा के छ भने भलै धेरै कुराहरू न्यायालयका बारेमा आइसकेको छ, होइन? न्यायाधीशहरूले गएर प्रधानमन्त्रीलाई भेटेको कुरा भलै त्यसको खण्डन आएको छ अदालतबाट, हामी पनि आशा गर्छौँ कि न्यायाधीशहरूले त्यसरी मुद्दा विचाराधीन रहँदाखेरि भेट्नु भएन होला भनेर। तपाईँको संसद विघटनको बारेको गरेको निर्णय र राष्ट्रपति कार्यालयले गरेको सिफारिसको मिसिल सर्वोच्च अदालतमा पेस भइसकेको मिसिलको सक्कल फाइल नै चाहिँ गएर फिर्ता लिएर आएको भन्ने छ। यस्ता किसिमका कदमहरू हेर्दाखेरि न्यायालयलाई नै तपाईँको सरकारले प्रधानमन्त्रीले प्रभावित पारेको हो कि भन्ने खालको आम आशंकाहरू व्यक्त भइरहेको छ। यो सब तमाम आशंकाहरूका बिचमा हामी अझै पनि आजको दिनमा पनि यो शनिबारको दिनमा तपाईँहरूमा कुरा गरिरहँदा मेरो विश्वास, मेरो पार्टीको विश्वास के हो भने न्यायालयले आफ्नो दायित्व संविधानको संविधानका प्रावधानहरूको बोध, संविधानको धाराहरूका गहिराई, होइन अक्षरहरूमा के लेखिएको छ भनेर स्पष्ट रूपमा बोध गरेर यो मुलुकलाई सही दिशा दिनेछ, प्रधानमन्त्रीको अलोकतान्त्रिक कदमलाई खारेज गरिदिनेछ भन्ने हाम्रो विश्वास छ। र राजनीति त्यसले सही ट्र्याकमा फर्काउँछ, अलिअलि गन्जागोल त हुन्छ तर कमसेकम देश दुर्घटनामा ठुलो दुर्घटनामा जानबाट जोगिन्छ। त्यसपछि हामी भर्खरै विवेकशील नेपाली दल र साझा पार्टी पुनः एकीकरण भएर विवेकशील नेपाली दल भएका छौँ। हामी आफ्ना कुराहरू सुसंस्कृत राजनीति देशलाई किन आवश्यक छ, अझ बढी उत्तरदायी अझ बढी लोकतान्त्रिक राजनीतिक दल हामीले गर्न खोजेको राजनीति कस्तो हो, किन आवश्यक छ भनेर बुझाउनुतिर लाग्छौँ, हाम्रो सङ्गठन विस्तारमा लाग्छौँ। र आवधिक निर्वाचन जुन दुई वर्षपछि संविधानले तोकेको अवधिभित्र हुने निर्वाचन छ, त्यो निर्वाचनमा चाहिँ हामी असाध्यै प्रखर रूपमा संसदमा असाध्यै बलियो उपस्थितिका साथ आउनेछौँ र नेपाली नागरिकलाई र देशलाई देखाउँछौँ यो देशले सही अर्थमा 30 वर्षदेखि बहुदलको स्थापना भएदेखि आकाङ्क्षा गरेको राजनीति जुन थियो, नेपाली नागरिकको सपना आकाङ्क्षा, यो युगको आवश्यकता कस्तो राजनीति हो भन्ने हामी त्यहाँ प्रतिबिम्बित गरेर देखाउँछौँ। पार्टीको अभ्यासमा पनि, संसदीय अभ्यासमा पनि, पार्टीका हरेक राजनीतिका मोर्चाहरूमा हामी त्यो देखाउँछौँ। त्यसका लागि हाम्रो तयारी तीव्र छ। पक्कै पनि तपाईँले भने जस्तै आज नेपाली जनताले स्वच्छ राजनीतिको आवश्यकता सोचेका छन्, त्यो विवेकशील साझा पार्टीले परिपूर्ति गरोस्। हाम्रो पनि तपाईँलाई शुभकामना सम्बन्धी तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार, यो समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। नमस्कार दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका प्रवक्ता। उहाँसँग हामीले समसामयिक विषयमा बहस गऱ्यौँ, सम्वाद गऱ्यौँ र भावी दिनमा साझा पार्टी कसरी अगाडि बढ्छ भन्ने विषयलाई पनि जोडेर हामीले विशेष सम्वाद गऱ्यौँ। भोलिका दिनमा पनि विशेष सम्वाद गर्ने वाचकसहित साथ आजलाई पनि म कार्यक्रम सञ्चालक खण्ड विष्ट बिदा हुन चाहन्छु। नमस्कार।